अध्यागमन विभागले विजिट भिजामा विदेश यात्रा गर्ने नेपाली नागरिकहरूका लागि थप कडाइ गरेको छ विभागले आज वेबसाइट मार्फत एघार बुधे यात्रा परामर्श जारी गरी थप कडाइ गरेको हो भिजिट भिजामा गएकाहरू ठगिनुका साथै नक्कली कागजात बनाएर यस भिजामा जाने प्रवृत्ति बढेपछि विभागले थप कडाइ गरेको हो साथै भिजिट भिजामा गएकाहरू समयमै नआउने भएकाले पनि यसमा कडाइ गर्न थालिएको विभागले जनाएको छ विभागले जारी गरेको एघार बुधे यात्रा परामर्श अनुसार अबदेखि दुईतर्फी हवाई टिकट बुझाउनु पर्ने भएको छ साथै सम्बन्धित देशको भिजा वा अनअराइभल भिजा प्राप्त हुने मुलुक भए प्रवेश आज्ञा चाहिने पनि उल्लेख गरिएको छ विभागका अनुसार अब कसैको निमन्त्रणामा जान चाहे त्यसको पत्र वा पाँच अमेरिकी डलर बराबरको नगद सटही भएको प्रमाण पनि चाहिने भएको छ भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका तीन पुस्ताभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र पेश गर्नुपर्ने भएको हो विभागले विदेश जाँदा नेपालकै विमानस्थलबाट यात्रा गर्न पनि अनुरोध गरेको छ भारत या अन्य तेस्रो मुलुकको विमानस्थल भएर यात्रा गर्दा नेपाली राजदूतावासबाट जारी हुने एनओसी लिएर मात्र यात्रा गर्न समेत विभागको अनुरोध छ भिजिट भिसामा द्वन्दग्रस्त मुलुकमा नजान पनि विभागले सचेत गराएको छ युएई बहराइन कुवेत कतार ओमान र साउदी अरेबियामा भिजिट भिसामा भ्रमण गर्दा अनुसूची दुई बमोजिम स्वघोषणा गर्नुपर्ने र त्यसमा भएको विवरणको प्रमाणको भार सम्बन्धित व्यक्तिमै रहने भनिएको छ अध्यागमनले भिजिट भिसामा जानेले समय स्वदेश फर्कन्छु भनेर स्वघोषणा गर्नुपर्ने पनि भनेको छ भिजिट भिजामा गएका नेपालीहरू उल्लेखित मितिमा फर्कने गरेको नपाइएकाले असामान्य परिस्थिति बाहेक अन्य अवस्थामा तोकिएको मितिभित्र स्वदेश फर्कनुहोला सूचनामा भनिएको छ अन्यथा यसबाट सृजना हुने अवस्थाका सम्बन्धमा व्यक्ति स्वयं जिम्मेवार हुने हुनाले समयमै स्वदेश फर्किनेछु भनी स्वघोषणा गरेर गरे मात्र प्रस्थान गर्नुहुन अनुरोध गरिन्छ विदेश जानु अघि उक्त देशको भाषा संस्कृति र कानुन सम्बन्धी सामान्य जानकारी राखेर रा मात्र भ्रमण गर्न पनि विभागले अनुरोध गरेको छ भिजिट भिजामा नक्कली कागजात झुटा विवरण समेत तयार पारि द्वन्द्वग्रस्त मुलुकहरूसम्म पुगेर अलपत्र पर्ने गरेको भन्दै अध्यागमनले सचेत रहन अनुरोध गरेको छ भारत र बेलायती सेनामा सरकारको स्वीकृतिमा भर्ना हुने बाहेक अन्य देशका सेना वा सशस्त्र समूहमा भर्ना हुने गैर कानुनी र राष्ट्रहित विपरीत भएको भन्दै यस्ता काममा जाने व्यक्तिहरूको उद्धार गर्न कठिन हुने भन्दै यसमा संलग्न नहुन अनुरोध गरेको छ हिजो मात्रै शङ्कास्पद कागजपत्र बोकेर भिजिट भिसामा विदेश जान लागेका जनालाई अध्यागमन कार्यालयले विमानस्थलबाट फर्काएको थियो भिजिट भिजाको वाहनामा विभिन्न देश जान लागेका तर भिजाको प्रक्रिया नमिलेकालाई फिर्ता गरिएको अध्यागमन कार्यालयले जनाएको छ